अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम रहेछ। आजको प्रवचनको विषय हो ध्यान र पुण्य। यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नु भएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब प्लिज। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन, यहाँ उपस्थित सबैलाई मेरो हार्दिक नमस्कार तथा स्वागत। आजको साप्ताहिक सत्सङ्गमा अर्थात् 21 सेप्टेम्बरमा आज विषय परेको छ मेडिटेसन एन्ड भर्च्यु। सिधा सिधा अनुवाद, ध्यान र पुण्य अथवा सदाचार भन्ने बुझिन्छ। पुण्य भन्ने शब्दले पुण्य कर्म पनि बुझाउँछ, पुण्यका छापहरू पनि बुझाउँछ। जसरी हामीले कर्म भनेपछि हामी सामान्यतया शब्द बोल्दाखेरि कर्म भनेको गर्दै गरेको कर्म अथवा जे कार्य गरिराखेका छौँ त्यो गर्ने बेलाकोलाई पनि देखाउँछ। गरिसकेपछि हाम्रो जुन जैविक चुम्बकत्वमा रहने छापलाई पनि बुझाउँछ। ध्यान भन्ने शब्दले हामीले धेरै बुझिसकेका छौँ। ध्यान भन्ने शब्दले हाम्रो आफ्नै जीवन शक्तिमाथि मनलाई स्थिर गर्नु अथवा मनलाई मनको स्रोतमै स्थित राख्नु, त्यसैमा मात्रै लगाइराख्नुलाई हामी ध्यान भन्दछौँ सरलीकृत कुण्डलिनी योगमा। सामान्यतया पनि ध्यान भनेको केही चिजमै लामो समयसम्म एकाग्र रहन सक्नु। त्यो केही चिज जे पनि हुन सक्दछ आफ्नो आफ्नो प्रणाली अनुसार। हाम्रो प्रणालीमा हाम्रै आफ्नै जीवन शक्ति कुण्डलिनी शक्तिमाथि मनलाई एकाग्र गर्न सक्नु र आफै त्यो एकाग्र गर्दा गर्दै के हुन्छ, एकाग्र गर्दा आफै त्यही भइन्छ। मनको त्यही आफ्नो एउटा खुबी हो, जेमा लाग्दछ त्यो त्यही नै बन्दछ अथवा त्यसकै स्वरूप प्राप्त गर्दछ। त्यसमा आत्मस्वरूपमा स्थित हुने तरिका भनेको ध्यान हो। र ध्यान र पुण्यको यति छोटो जानकारी अथवा स्मृति दोहोऱ्याएर हामी स्वामीजीकै शब्दमा आजको विषयलाई हेऱ्यौँ। उहाँले केही विशेष चिज भन्दै हुनुहुन्छ, यो दुइटाको बारेमा हामीले सधैँ सुनिराखेकै चिजलाई नयाँ किसिमले प्रस्तुत गर्नुभएको छ र हामीलाई फेरि झकझक्याउँदै हुनुहुन्छ। केही राम्रो बाटोमा हामी कतै बिराएका छौँ भने त्यसलाई सुधार्नलाई पक्कै मद्दत पुग्दछ। स्वामीजी सुरुवात गर्दै हुनुहुन्छ कि हामीभन्दा पहिलेका जति पनि हाम्रा ऋषिमुनिहरू थिए, साधु सन्त थिए, ती सबैले दुईटा चिज भनेकै छन्। के भनेका छन्? जीवनका दुईटा महत्त्वपूर्ण पक्ष छन्, एउटा ध्यानको अभ्यास, अर्को भनेको सदाचारयुक्त जीवन। कसरी बाँच्नुपर्छ? सदाचारयुक्त भएर के गर्नुपर्छ? ध्यान गर्नुपर्छ अथवा ध्यान आफैमा जसरी हामी स्थित हुन्छौँ भन्छौँ आफैमा आत्मतत्त्वमा, र हामी फेरि अर्को पनि के भनिराखेका छौँ, आत्मतत्त्व र परमात्म तत्त्व त एउटै चिजको विस्तार हो समष्टिमा र व्यष्टिमा। जी हामी आफैलाई चिन्नु नै त्यसलाई पूजा गरेको जस्तो, वर्सिप गरेको जस्तो पनि ठहरिन्छ। जेमा एकाग्र हुनुहुन्छ, एकाग्र भएर त्यसैमा मन लगाइराख्नु त त्यसैमा रमिरहनु भनेको यो जुनसुकै साधु सन्त जुनसुकै प्रणालीबाट आउनुभएको, सम्प्रदायबाट आउनुभएको, धर्मबाट आउनुभएको, जताबाट पनि यो दुई तिनवटा चिज त सधैँ कमन छ। त्यो ध्यानमा रहेर त्यो परमात्मालाई सम्झिने अथवा ध्यानमा नरहेको बेलामा पनि परमात्मालाई नै सम्झिएर गरिने कार्य जो आफूभित्र बाहिर सर्वोपरि व्याप्त छ, त्यसैलाई सम्झिरहनु कुनै न कुनै किसिमले, कुनै विधि विधानको रूपमा अथवा केही नगरिकन आनन्दमा रमेर सम्झिरहनु आहा भनेर निहा आफ्नो मनमा। कसैले निराकारलाई गर्छन्, कसैले आकारसहितकोलाई गर्छन्,
तर भन्नलाई सबै साधु सन्त जुन सुकै पन्थ सम्प्रदाय धर्मबाट आएका हुन् सबैले भन्ने त सदाचार युक्त जीवन र ध्यान। किन भन्दा यी सबैले यो बारम्बार हजारौँ वर्षमा धेरै पटक टेस्टेड, टाइम टेस्टेड भन्छ नि, समयले परीक्षण धेरै पटक गरेर यो चिजलाई प्रष्ट बनाइदिएको छ, प्रमाणित गरिदिएको छ कि यो दुईटाले नै शान्ति र समृद्धिको बढोत्तरी गर्दछ। त्यही शान्ति रहन्छ, झाँगिन्छ र समृद्धि पनि त्यही हुन्छ। मानिसहरूमा सद्भाव र सौहार्दता, जुन समाज छ त्यहाँ सौहार्दता हुन्छ, प्रेम हुन्छ। बिना शान्तिको प्रेम उत्पत्ति हुनै सक्दैन। कसैले प्रेमतिरबाट जानुहुन्छ, बिना प्रेमको हुन सक्दैन, त्यो पनि ठिक छ, किनभने यो दुईवटा सँगसँगै आउँदैछन्। शान्ति र प्रेम अथवा शान्ति र त्यो आनन्द एउटा बिना अर्कोलाई कल्पनै गर्न सकिँदैन। भनेपछि प्रेम सबलाई प्रेम गर्नुपर्दछ भने प्रेमको बाटोमा हिँड्यो भने अवश्य त्यहाँ शान्ति रहन्छ। आफू शान्त हुनुपर्दछ भने त्यो शान्त व्यक्तिबाट प्रेम जन्मिन्छ। सबै शान्ति भयो भने प्रेम र सौहार्द्रता समाजमा अवश्य कायम रहन्छ। त्यही भएर यो ध्यान र सदाचार युक्त जीवन महत्त्वपूर्ण छ भनेर बारम्बार भनिएको छ। हामी फेरि बारम्बार बिर्सिन्छौँ अनि फेरि नयाँ सन्तहरू आउनुहुन्छ, उहाँले फेरि यही चिज सम्झाउनुहुन्छ। अनि हामी धेरै बुजुर्ग भइदिँदाखेरि के हुन्छ, आजकल सबको हात हातमा किताब, यो त मलाई पनि थाहा छ, तर मलाई पनि थाहा भएर खालि जानकारीको रूपमा थाहा छ, नपछ्याइएको कुरा, आफूमा लागु नगरेको कुरा जान्नु र नजान्नुको केही अर्थ छैन, त्यो नजानेकै ठहर छ। त्योभन्दा त बरु राम्रो थाहै थिएन भन्नु राम्रो, मलाई थाहा छैन राम्रो शब्द हो, थाहा पाएर लागु नगर्नु त कृतज्ञता हो। हामी यति समृद्ध परम्परामा, समृद्ध यो जुन धार्मिक आध्यात्मिक जति पनि यो बोकेर आएका छौँ, हाम्रो परम्परा अथवा ज्ञान, त्यसप्रतिको हाम्रो कृतज्ञता ठहर्छ। मलाई थाहा छ तर म त्यसलाई आफूमा लागु गर्दिनँ, त्यो अचम्मको हाम्रो बानी भइसकेको छ, त्यसबाट छुटकारा पाउनु। त्यही भन्नलाई बारम्बार विभिन्न साधु सन्तहरू आउनुहुन्छ र त्यही चिज कुनै एउटा साधु सन्तले धेरै पटक दोहोऱ्याउनु भएको हुन्छ र हामीलाई पनि यो सुन्दा सुन्दा सबै चिज त्यही अस्तिको चिज जस्तो लाग्न सक्छ, तर होइन, हामी आफूलाई घोत्लिएर हेऱ्यौँ, हामी फेरि त्यही मिस्टेक गरेछौँ। हरेक हप्ता हामी यहाँ कुरा गर्छौँ, त्यो हप्तामा फेरि हामीले अघिल्लै हप्ताको गल्ती दोहोऱ्याइरहेका हुन्छौँ र यो अर्को हप्ता फेरि हामीलाई सम्झिने तरिका हुन्छ। यही सत्सङ्गको महानता हो कि यसले हामीलाई ऐना जस्तो हाम्रो सही इमेज हामीलाई देखाइदिन्छ, हामी जस्तो छौँ त्यस्तो। त सदाचार युक्त जीवन भन्नाले के बुझिन्छ स्वामीजी भन्नुहुन्छ? सदाचार भनेको हामीले बुझेका छौँ, अथवा पुण्यको जीवन भनेको कस्तो, पुण्य कर्म गरेको जीवन कस्तो हुन्छ? नैतिकता, कर्तव्य र करुणा अथवा दान दातव्य भनेको यो तीनवटा सद्गुणहरू हुन् अथवा सदाचारका तीन गुणहरू हुन्। अब यसलाई क्राइटेरियाको रूपमा पनि लिइन्छ, कुन कार्यलाई चाहिँ हामी सत्कार्य भन्ने, सत्कर्म भन्ने, पुण्य कर्म भन्ने, त्यसको लागि एउटा पहिल्यै सेट गरेको क्राइटेरिया यो चाहिँ हाम्रो के हो, कर्तव्य, करुणा, नैतिकता। त्यो केमा निस्किनुपर्छ, त्यो कसरी प्रस्फुटित हुन्छ, हामी केबाट व्यक्त हुन्छ, हाम्रो विचारबाट व्यक्त हुन्छ, हाम्रा शब्दहरूबाट व्यक्त हुन्छन्, वाणीबाट र हाम्रा शारीरिक कृत्यबाट अथवा बोली, जुन बोली पनि कृत्य हो तर बोलीलाई हामीले यहाँ शब्द भनेर छुट्यौँ, बाँकी शरीरले गर्ने कर्ममा पनि व्यक्त हुन्छन्। त्यो शरीर, बानी र विचारबाट जे पनि व्यक्त हुन्छन् तिनीहरूको प्रारम्भिक उद्देश्य भनेको हामी आफू सहज रूपमा, सुरक्षित रूपमा यो संसारमा जति हाम्रो जीवनकाल छ त्यतिसम्म हामी बाँच्न सकौँ भन्ने हो, हामी जति आयु लिएर आएका छौँ र सुविधाजनक हिसाबले बाँचौँ भनेर आएको हो। तर
तर हामी के गरिराखेका छौँ, हाम्रो त्यो एकदम विशिष्ट रूपले एउटा केही निश्चित उद्देश्यको लागि हामीले प्राप्त गरेको त्यो हाम्रो सामर्थ्य छ नि, जुन विचारको सामर्थ्य। हामी त बुद्धि भएपछि मानव सर्वोत्कृष्ट प्राणी भनिराखेका छौँ। हामी त्यो विचार वाणीको सामर्थ्य अनि कर्मको जुन सोचेर कर्म गर्न सक्ने जुन हाम्रो खुबी छ, त्यसलाई हामी के गर्दो रहेछौँ, आफ्नो सुविधा सुरक्षा गर्ने क्रममा मान्छे अरूलाई दुःख दिएर भए पनि मलाई त्यो चाहिन्छ भन्ने अवस्थामा आइपुगेको छ। अनि के गर्दछ यो जुन स्वाभाविक रूपमा हरेक व्यक्तिको भित्री हुटहुटी के हो, म बाँच्न पाउनुपर्छ, सुरक्षित बाँच्न पाउनुपर्छ, सहज बाँच्न पाउनुपर्छ भन्ने चिजले यसमा बढ्दै जाँदा कसरी भयो, अर्कोलाई जेसुकै होस् तर म सुरक्षित बाँच्दछु, म आनन्दसँग बाँच्दछु, म मात्रै होइन मेरो परिवार एकदम आनन्दसँग बाँच्दछ, सुरक्षित परिवार मात्रै, त्यसपछि आउने सन्तति पनि दुई चार पुस्ता आरामसित उनीहरूले कुनै टेन्सनै नहोस् मै जम्मा गरेर राखिदिन्छु। यो गर्ने क्रममा अरूको स्वतन्त्रता र अरूको त्यो सहज रूपमा सुरक्षित रूपमा कुनै डर निर्भय भएर बाँच्ने पाउने अधिकारमाथि हनन हुँदछ, त्यो भनेको पाप कर्म हो। त्यही पापको उल्टो हामी कुरा गरिरहेका छौँ, सदाचारयुक्त के हो, त्यही जे नगर्नुपर्ने हो त्यसलाई नगरौँ, गर्नुपर्ने चिज गरौँ। भनेपछि मैले जति बेला आफ्नो सुख सुरक्षा अथवा निडरताको उपभोग गरिराखेको छु, त्यही चिज अर्को व्यक्तिले पनि उपभोग गर्न पाउनु पर्यो, त्यो भयो भने यो सद्गुण सदाचार हुँदछ। स्वतन्त्रताको डेफिनिसन नै परिभाषा नै स्वामीजीले अन्त गर्नुभएको छ, स्वतन्त्रता भनेको हरेकले अर्को व्यक्तिको स्वतन्त्रतालाई सुरक्षित गर्नु वास्तविक स्वतन्त्रता हो, आफ्नो स्वतन्त्रतालाई। मैले अर्को व्यक्तिको सम्मान र सुरक्षा अथवा यो निर्भयता सबै म स्वतन्त्रता उसको सुरक्षित गर्छु, उसले मेरो गर्दछ, त्यसपछि कहीँ पनि यो समस्या आउँदैन। तर यहाँ व्यक्तिले स्वतन्त्रतालाई आफू अनुकूल र आफूलाई बिचमा राखेर परिभाषित गर्दा यो सारा समस्या आएको छ, र त्यो बुझ्नको लागि मान्छे शान्त हुन पर्दछ, शान्तिमा प्रेम खुल्दछ र त्यो प्रेममा उसले दिन जान्दछ। प्रेम भनेको के हो, दिनु हो, हामी प्रेममा माग्दछौँ अरूलाई, भन्छ म यति प्रेम गर्छु तिमीले मलाई खै के गर्यो, उल्टा हाम्रो प्रश्न उल्टो छ। त्यसै कारणले जति पनि आध्यात्मिक बाटो छ उसले के भन्छ, दिनु पर्दछ, स्वतन्त्रता पनि दिनु पर्दछ, सुरक्षा दिनु पर्दछ, सहजता दिनु पर्दछ। त्यो एउटा प्रेम भनेको निस्वार्थ प्रेम, आमा बुवाको प्रेम किन भनिन्छ, आफू दुःख पाएर भए पनि छोराछोरीको लागि उन्नतिको लागि केही दिइराखेका हुन्छ। तर हामी के आफू त्यो रिलेसन बाहेक अथवा त्यही रिलेसनमा पनि के बुवा आमाप्रति त्यही गरिराखेका छौँ, छैन होला कतिजनाले, अरूको त कुरै छोडिदिउँ। त्यही भएर स्वामीजी यहाँ भन्दै हुनुहुन्छ कि हाम्रो जुन यो वाणीको शब्दको र कर्मको जुन उद्देश्य थियो, निहित उद्देश्य थियो, हामी जाँदै जाँदा यो हाम्रो शरीर मानव शरीर अरू सबै किसिमले कमजोर छ हिंस्रक जीव जन्तुसँग जुध्नको लागि, तर यसले बडा राम्रो चिज बुद्धिको प्रादुर्भाव पछि यसले आफूलाई यसरी चलाउन सक्दछ कि यसले आफ्नो जीवन सहज रूपमा सुरक्षित रूपमा बिना डरको सङ्कोचको बाँच्न सक्दछ स्वतन्त्रतापूर्वक। तर त्यसलाई हामीले आफूमै केन्द्रित राख्दा अरूप्रति अन्याय हुन गएको छ, एउटा त्यो अन्याय नगरिकन यो तिनवटा वाणी विचार र कर्मलाई प्रयोग गर्नु, कसरी प्रयोग गर्नु, आज या भोलिको दिनमा उस अरू कसैलाई आफू या अरूलाई शारीरिक मानसिक या आत्मिक रूपमा दुःख नपुग्ने गरी कार्य गर्नु, त्यो नैतिकता हो, त्यो सर्वोपरि गुण हो, त्यही नैतिकताबाट जन्मिन्छ कर्तव्य। तर नैतिकताबाट कर्तव्य त जन्मिन्छ, तर जब मान्छेलाई सिकाउने बेला हुन्छ, जुन उमेरमा उसले नैतिकता भनेको के हो भनेर बुझेको हुँदैन, कस्ता व्यक्ति भनेको एउटा हुर्किँदै गरेको बच्चा छ,
उसलाई हामी कर्तव्यको रूपमा सिकाउँछौँ। ए बाबु, यसले यसरी राम्रो गरेको छ, उहाँहरूले त हामीलाई यसरी खाना लाउन पढाउन दिनुभएको छ, उसले हामीलाई खाना दिएको छ, उसले हामीलाई पढाएको छ, ज्ञान दिएको छ, उसप्रति हाम्रो त कर्तव्य छ जहिले पनि सम्मान गर्नु, जहिले पनि सहयोग गर्नु भनेर एउटा सिकाउने अवस्था हुन्छ। त्यो अवस्थाको लागि चाहिँ पहिला सिकेर गरेको कर्तव्य, त्यही भएर त्यसको लागि नैतिकता चाहिँदैन। त्यो भनेको त ऋण तिरेको जस्तो, उसले गर्यो मैले पनि गरेँ, तर कमसेकम त्यति भयो भने पनि सामाजिक एउटा व्यवस्था कायम रहन्छ, कायम रहन्छ। अर्को चिज स्वामीजी भन्दै हुनुहुन्छ यहाँ, नैतिकताको अर्को गुण छ, त्यो भनेको के हो? मात्रा र विधि अनुसार यो कार्य गर्नु। मात्रा र विधि अनुसार कार्य गर्नु भने आफ्नो लागि, हामी जहिले पनि के बुझ्दछौँ, अरूको लागि हामी सहज रूपमा हामी कार्य, ए फलानुले मलाई यो अस्ति चाहिँ यति चिनी सहयोग गरेको थियो त्यसलाई त फर्काउनु छ सम्झिन्छ, तर मैले आफूले आफैलाई कति दुःख दिइराखेको छु त्यो याद हुँदैन। आफूले आफूलाई कसरी दुःख दिन्छ भन्छ भन्दा बढी काम, एक घन्टाको सट्टा दुई, होइन आज म सिद्ध्याउँछु भनेर ओभर वर्किङ, शरीरलाई बढी परिश्रममा लगाउँछ अनि त्यसको एउटा फल प्रतिफल हुन्छ, थकित हुन्छ, दुःख हुन्छ, कहिलेकाहीँ बिरामी पर्छ। भनेपछि हामी या त भने स्वामीजीले जुन चार पाँचवटा चिज हुन्, हाम्रो आहार जुन खानपान छ, हाम्रो रेस्ट, हामीले आराम गर्नुपर्नेछ, हामीले कार्य गर्नुपर्नेछ, हामीले सोच्नुपर्नेछ, यी सारा चिजमा एउटा समन्वय हुनु पऱ्यो, एउटा एउटा ब्यालेन्स हुनु पऱ्यो, सन्तुलन हुनु पऱ्यो। त्यो सन्तुलन भनेको विधि र मात्रामा कसरी गर्ने, कति गर्ने, कति खाने, कति लाउने, कति के गर्ने, आफ्नो शरीरको लागि। र जो मान्छे आफ्नो लागि गर्न जान्यो त्यसले अरूको लागि पनि गर्न जान्दछ, अरूको लागि पनि, अरूसँगको सम्बन्धमा कति हस्तक्षेपकारी हुने भन्ने चिज पनि हे। कहिलेकाहीँ हामीलाई लाग्छ हामी अर्कोलाई एकदम सुझाव दिएर सहयोग गरिरहेछौँ, त्यो अर्को व्यक्ति इरिटेट भइसक्यो, इरिटेट हुन्छ, उसलाई सहयोगको अपेक्षा छैन, उसलाई चाहिएकै छैन, किनभने उसलाई हामी बुझ्न असमर्थ छौँ। अर्को व्यक्ति भनेको आफ्नो एउटा इन्डिभिजुअल प्राणी हो, हामीलाई लाग्छ हामी धेरै सुझाव दिएर हामी एकदम भनौँ न हितैषी बनेर उसलाई खुब धेरै चिज हामी बताउँदछौँ जुन उसको लागि महत्त्वपूर्ण नहुन सक्दछ अथवा बढी भइसकेको हुनसक्दछ। उसले एउटा सोचिरहेको छ, हामी अर्को चिज गर्दछौँ उसले नमागिकन, अर्को व्यक्तिको जरुरत थाहा नै नभइकन हामी धेरै चिज अरूलाई सहयोग गर्न खोज्यौँ भने पनि कहिलेकाहीँ गलत हुन्छ। त्यही भएर मात्रा र विधि त्यहाँ पनि चाहिन्छ। विधि के हो? अरूलाई बुझ्नु। हामी आफैलाई बुझ्न नसक्ने मान्छेले अरूलाई कसरी बुझ्छौँ होला, त्यो आफैमा प्रश्न छ, तर अरूलाई राम्रोसित बुझ्नु पहिलो विधि हो, त्यसपछि बल्ल उससँग कस्तो खालको उसलाई आवश्यकता छ त्यसमा सहयोग गर्नु, आवश्यक मात्रै सहयोग गर्नु, त्यो हाम्रो कर्तव्य हो। किन हरेक मान्छेसँग आफ्नै बुद्धि छ, आफ्नै विचार छ, है आफ्नै उसको जीवनको उद्देश्य केही उसको आफ्नो हकमा बनाएको छ, त्यसको लागि उसले आफ्नै बल बुद्धिले विवेकले काम गर्ने अवसर प्राप्त गर्नुपर्दछ। एकदम सबल मान्छेको मान्छेलाई उसलाई दुर्बल भन्ठानेर हामीले कहिलेकाहीँ धेरै सुझाव दिँदा के अर्थ लाग्छ? उसलाई हामीले दुर्बल असमर्थ मानिराखेका छौँ। हाम्रो काम मार्ग यस्तो अप्सन हुनसक्छ भनेर कर्म उसैलाई गर्न दिनु, त्यो सही तरिका हो। त्यही भएर स्वामीजी आउनु, सद्गुण भनेको के हो त? आफैमा र अरूमा पनि लागु हुँदछ। आफैमा मात्रा र विधिको हिसाबले आचरण गर्नु, कुनै पनि काम, आराम, मैथुन, विहार जति पनि छ, यो विचार, निद्रा, यो सबै सही किसिमले सन्तुलित रूपमा गर्नु, यो सद्गुण हो। र हाम्रा विचार, वाणी र कर्मले कसैलाई पनि दुःख नदिनु, आफूलाई अथवा अरूलाई मानसिक, शारीरिक र आत्मिक रूपमा दुःख नदिनु, यो सद्गुण, सद्गुण यसलाई हामीले प्रयोग गर्यौँ भने हामी सदाचारयुक्त जीवन बाँचिराखेका हुन्छौँ। र यहाँ कर्तव्यलाई अझै विस्तारमा बुझाउँदै हुनुहुन्छ स्वामीजी।
हामी हरेक व्यक्ति एक्लै त यो संसारमा बाँच्नै सक्दैनौँ अर्कोको सहयोग बिना। र यहाँसम्म इभोल्युसनमा हामी जैविक यो जुन विकास क्रममा आइपुग्यौँ, यहाँ आइपुग्दै थियो एक्लै एक्लै हिँडेको भए त हिंस्रक जन्तुले उहिले हाम्रो स्पिसिस सिध्याइसक्थ्यो। हामीले समूहमा बाँच्न जान्यौँ, त्यही भएर हामी जिउँदो छौँ र यहाँसम्म परिष्कृत भएर हाम्रो सारा सिस्टम जुन मानवीय संरचना यस्तो भएको छ। हामी यहाँ बुद्धि धेरै प्रयोग गरेर अरूको चिज बुझेर पुराना ग्रन्थ पनि खोतलेर ज्ञानको कुरा झिकिराखेका छौँ, यो हुँदै हुँदैन थियो। त्यो हामी समूहमा बाँचेका छौँ र हरेक समूहको हरेक व्यक्तिमाथि त्यो समूहको सामूहिक प्रभाव हुँदछ। कस्तो हुँदछ? यो भरण पोषण हुँदछ, उसलाई हुर्काउने बढाउने हुँदछ, सुरक्षा दिने हुँदछ। र हामी असहाय प्राणी हौ जन्मिँदाखेरि, आ मात्रै गर्न जान्दछ, अरूले बुझ्नु त रुन मात्रै जान्दछ, अरूले बुझ्नुपर्छ किन रोयो, किन आ गर्यो, किन यसो गरिरहेछ भनेपछि मूलत हामी असहाय प्राणी हौ जन्मिँदाखेरि। तर अरू सबैले सहयोग गरेर हामी बाँचेका छौँ भनेपछि धेरै मान्छेको हामीमा सहयोग छ, उहाँहरूको देन छ। हामी जस्तो ठाउँमा आइपुगेका छौँ त्यस्तो ठाउँमा, जस्तो ठाउँमा भनेको के हो, हाम्रो केही कुनै चिज पढिराखेका छौँ, कतै काम गरिराखेका छौँ, हाम्रो पद छ, मान छ, प्रतिष्ठा छ भन्ठानेर हामी मान्दछौँ हामी आफूलाई। हामी समाजमा एक किसिमले सम्बन्ध राखेर रा बसिराखेका छौँ र हामी आफूलाई केही हौँ भन्ठान्छौँ आज भने त्यो केही हुनुमा पुरै समाजको देन छ। र हामी आफै बाँच्नुमा पनि आफूले लगाएको लत्ता कपडा हेरौँ, एउटा पनि हामी आफूले सिलाएर बुनेर लगाएको होइन। हामीले लगाएको चस्मादेखि लिएर हामीले खाने खानेकुरा आफै उब्जाएर हामीले लिएर आएर खाए, हामीले त पकाउने एउटा साधनको जम्मा गरेका छौँ, त्यो साधन पनि अन्त कतैबाट किनेर ल्याएका छौँ। हामी एक किसिमले समाजलाई कन्ट्रिब्युट गरिराखेका छौँ र अरू कुनै व्यक्तिले अर्को किसिमले गरिराखेको छ। र सामूहिक रूपमा जब ती सारा चिजहरू कन्ट्रिब्युसनहरू सबैको देन चाहिँ एक ठाउँमा जम्मा हुन्छन् अनि हामी सबै आफ्नो आफ्नो भागमा सबै चिज सम्मिलित चिज चाहिँ बाँडेर हामी उपयोग गरिराखेका छौँ, उपभोग गरिराखेका छौँ, यो सत्य हो। यो सत्यलाई बुझिसकेपछि हामी हरेक ती व्यक्तिहरू जसले जसलाई हामीले देखेकै छैन उनीहरूप्रति कृतज्ञ हुनलाई कसैले सिकाइराख्नै पर्दैन, हामी स्वाभाविक रूपमा कृतज्ञ हुन्छौँ। र हुँदैनौँ भने हामी चाहिँ त्यो चाहिँ पाप कर्म होला, कृतज्ञ भयौँ हामी विश्वासघात हो, अथवा भनौँ अरूप्रतिको त्यत्रो ठुलो मेहनतप्रतिको हामीले उदासीन भएर उसलाई अवहेलना गरेको भयो। मलाई उसले दिइराखेको छ, म उसलाई कुनै पनि किसिमको सम्मान प्रकट गर्न गर्दिनँ अथवा धन्यवाद दिन्न भने त्यो म चाहिँ विकसित प्राणी होइन रहेछु, म अविकसित रहेछु, म पुरानै समयमा छु, कतै वन जङ्गलमै छु, खान पाएँ पुग्यो, कसले दियोसँग मतलब छैन। त्यो भनेको हामी कहीँ न कहीँ चुकिराखेका छौँ हाम्रो विकासमा। हामी कसैले केही सहयोग गर्दा धन्यवादको भाव आएन भने रटेर त हामी भन्छौँ आजकल, एक्सक्युज मी र थ्याङ्क यू त सबैभन्दा बढी नै बोलिने शब्द होला, तर त्यो रिफ्लेक्स एक्सन जस्तो भइसकेको छ, भावना त्यसमा धेरै जसो समय हुँदैन। भावनाका साथ हामी कृतज्ञ बनौँ, धन्यवाद दिउँ, जहिले पनि मौका आउँछ त्यो हामी गर्न थालौँ। स्वामीजी यही भन्दै हुनुहुन्छ यी सारा लाइन्समा कि हामी जे खाइराखेका छौँ त्यो थुप्रो मान्छेको मार्फत भइरहेको छ, हामी जे लगाइराखेका छौँ र त्यो यहाँ लेख्न लेखेको भन्दा बाहेक धेरै चिज छन् हामीले जीवनमा अरूले गरेको चिज उपयोग गर्ने। आजकल जस्तो सङ्गीत हामीलाई एकदम मनपर्छ, कसैले गाइदिएको छ हामी आनन्दित हुन्छौँ, बस र प्लेनहरू छन् सबै, अरू कोही छन्, हाम्रो यात्रा सुगम भएको छ, धेरै छन्। प्रकृतिले केही नभनिकनै सबै चिज उपलब्ध गरे, त्यसको त कुरै छोड्ने, प्रकृतिप्रति त सधैँ नतमस्तक हुनुपर्ने हो, तर त्यो पनि भइरहेका छैन, हामी प्रकृतिको दोहन गरिरहेका छौँ। अन्य प्राणीहरूलाई त हामी आफ्नो खानेकुरा नै भन्ठानिराखेका छौँ धेरै जसो ठाउँ, उनीहरू हाम्रो
मनोरञ्जनको साधन भएको मानिरहेका छौँ। त हरेक प्राणीको आफ्नो एउटा अस्तित्व छ भनेर उसलाई रेस्पेक्ट गर्ने हामी जति पनि अवसर पाउँछौँ त्यसमा हामी हिंसा गरिराखेका छौँ अथवा अरूको शोषण गरिराखेका छौँ, हामी कतिपय अवस्थामा हत्या गरिराखेका छौँ। अरू प्राणी मात्रै होइन, विभिन्न अहङ्कारको नाममा, देहाभिमानको नाममा हामी आफ्नै सहोदर दाजुभाइ दिदीबहिनीहरूको हत्या गरिराखेका छौँ। विश्वमा विभिन्न ठाउँमा युद्ध भइराखेकै छन्। यो सब के को कारणले भइराखेको छ? हामी न ध्यान गरेर आफूलाई शान्त भइराखेका छौँ, आफूलाई चिन्न र अरूलाई चिन्न खोजिराखेका छौँ, न सद्गुणलाई अभ्यासले नै अथवा कसैको सान्निध्यमा रहेर सद्गुणको विकासमा लागेका छन्, अथवा यो कर्तव्य त हो नि कमसेकम भनेर त्यति पनि पालना गरिराखेका छैनन्। त्यसै कारणले यो भइराखेको छ। कोही मान्छे यदि ध्यान र सत्कर्म सद्गुणको बारेमा जान्दथ्यो भने उसले कसरी युद्ध अथवा कसरी यो कुकर्महरू गर्न सक्दछ? खराब खराब व्यक्तिगत रूपमा अरू हत्या हिंसा बलात्कारदेखि लिएर युद्धहरूसम्म किन हुन्थ्यो होला? हुँदैन थियो। हामी कहीँ न कहीँ हामी सबै व्यक्तिमा त्यो भित्र अलिकति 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 अंश बचेको छ र यो जुन ब्रह्माण्डीय चुम्बकत्वमा त्यो अलिकति अलिकति पनि हामी जब प्रसारित गर्छौँ, एउटा कुनै मूढ व्यक्ति त्यही चिजले अत्यन्त आक्रान्त हुन्छ अनि त्यति बेला उसले गलत घटनाहरू गर्न पुग्दछ, उसबाट व्यक्त हुन्छन् ती हत्या हिंसाका घटनाहरू। कुनै एउटा ठुलो शासक छ, उसमा यो धेरै मान्छेको जुन इरिटेसन र सबै चिज हुन्छ नि व्यक्तिगत व्यक्तिगत रूपमा, त्यो सबै सामूहिक रूपमा उसमा प्रवेश गर्दछ, किन ऊ त शासकको रेस्पोन्सिबिलिटी लिएर बसेको छ। त उसलाई हामीले विचलित बनाइदिन्छौँ, हरेक व्यक्ति व्यक्ति विचलित हुन्छ संसारमा, अनि त्यो शासक विचलित हुन्छ, र त्यो शासक जो हाम्रो रिप्रेजेन्टेसन हो उसलाई हामीले नै फालेको त्यो ब्रह्माण्डीय चुम्बकत्वको चिज लिएर उसले हाम्रो तर्फबाट उसले डिसिजन लिन्छ। हामीलाई लाग्छ कि यो नेता खत्तम, यो शासक खत्तम, तर त्यो सबै के को रिफ्लेक्सन हो? हामी व्यक्ति व्यक्ति त्यस्तै भइसकेका छौँ, अर्कोलाई देखिसहँदैनौँ, हामीलाई आफ्नो मात्रै चाहिन्छ। हामी आफू जब त्यस्तो हुन्छौँ हाम्रो शासक त्यस्तो बन्दछ। स्वामीजीले अन्त पनि भन्नुभएको छ, जब जनता अथवा जुन व्यक्ति समाज जब अति करुणा खोजिराखेको हुन्छ, अति दुःख पाए, हे भगवान् तपाईँ आउनुहोस्, अब हामीलाई बचाउने कोही छैन, र जब दुःख पाएर भए पनि जति बेला पनि भगवान् भगवान्को गुणगान गाउन थाल्ने अथवा आउनुहोस् तपाईँ नै प्रकृति हो, तपाईँ नै हो, मैले के गल्ती गरेको छु र भनेर जब मान्छे आफ्नो आचरण पनि शुद्ध गर्न थाल्छ, पश्चाताप गर्न थाल्छ र परमात्माको त्यो जुन शुद्ध स्वरूपलाई सम्झिन थाल्छ, त्यसपछि परमात्माको पनि अवतार हुन बाध्य हुन्छ भनेर स्वामीजी भन्नुहुन्छ। त्यो परमात्मीय गुण भएको अति पराक्रमी तर सहृदयी, सबैलाई प्रेम गर्ने, अनि त्यति बेला हाम्रो उद्धार हुन्छ। यदि त्यो हुन्छ भने त हामीले विचलित भएर सब गलत चिजहरू सोच्यौँ भने त यस्तै शासकहरूले एउटा निर्णय गरेर हामीलाई युद्धमा होमिदिन्छ, त्यो चाहिँ किन सम्भव छैन? यो दुइटै एउटै सिक्काका दुईवटा पाटा हुन्, दुइटै एउटै पाटा। त्यही भएर हामी व्यक्तिगत रूपमा शान्ति आनन्द प्रेममा बाँच्न जानेनौँ भने हामीले गाली गर्ने अर्कोलाई हो, तर ती शासकहरूले हामीलाई युद्धमा होमिरहन्छन् र हामी, म त शान्ति चाहन्थेँ, मैले किन युद्धमा होमिनु पर्यो भनेर हामीलाई प्रश्न उठ्दछ, तर हामी सबैको केही न केही कन्ट्रिब्युसन छ, देन छ त्यसमा। स्वामीजी यही भन्नुहुन्छ, हामी हरेक व्यक्ति समाजप्रति रेस्पोन्सिबल छौँ, उत्तरदायी छौँ, ऋणी छौँ हामी समाजको। हामीलाई धेरै चिज दिएको छ समाजले, त्यही भएर कृतज्ञता बाहेक यहाँ केही पनि हुनै सक्दैन। समाजले मलाई केही दिएन, घरले केही दिएन, आमा बाउले केही दिएन, देशले केही दिएन, कसैले पनि केही दिएन। आजकल मान्छेको फ्रस्ट्रेसन भनौँ जे भनौँ सबै केही पनि दिएन, अनि मैले के दिएँ भनेर गर्ने भने एउटा पनि गर्न उसलाई गाह्रो छ, किनभने त्यो दिन सक्ने अनि धेरैजनाको के हुन्छ, म त अहिले दिने बेलै भएको छैन, भर्खर त पढिराखेको छु, मलाई पहिला केही गर्न दिएपछि पो अनि मैले दिन्छु भन्ने अर्थ लाग्छ, तर उसले प्रेम दिन दिन सक्छ, करुणा देखाउन सक्छ,
बाटोमा हिँडिरहेको मान्छेलाई सहयोग गर्न सक्छ। यी सारा चिज छन् दिन सक्ने त धेरै चिज। ऊ कुनै दुःख पाइरहेको मान्छेको अगाडि गएर एकछिन हात समातेर सँगै बस्यो भने पनि त्यो अर्को व्यक्तिले धेरै ठुलो चिज प्राप्त गर्छ जुन उसले सोचेकै छैन। त्यो हातमा के छ भन्दा भावना छ, आफू जोसँग केही पनि छैन त्योसँग पनि भावना छ, त्योसँग शान्ति छ यदि उसले जान्यो भनेदेखि, आफूले अभ्यास गरेको छ भनेदेखि। त्यही भएर हरेक व्यक्तिले दिन सक्छ, र सबभन्दा ठुलो चिज नै त्यही शान्ति र प्रेमको भावना हो जुन अरूलाई दिन सकिन्छ। बाँकी सबै चिज त त्यसैमा फल्ने फुल्ने चिज हो, समृद्धि भनेको त त्यसैमा फल्ने फुल्ने चिज हो, हामी त्यो बिर्सिराखेका हुन्छौँ। तर हामी सबैको केही न केही उत्तरदायित्व छ समाजप्रति, अर्को व्यक्तिप्रति। त्यो चिजलाई बुझ्नु, त्यसप्रति जागरुक हुनु यो सद्गुण हो, त्यो कर्तव्य परायणता हो अथवा कर्तव्यप्रतिको जागरुकता। र यही अघि भनेकै चिज सम्झ, हामी जुन हामी जस्तो किसिमको स्वास्थ्य छ हाम्रो, जुन ज्ञान छ हाम्रो, जुन सिप छ, जुन पदमा छौँ, जुन प्रतिष्ठा प्राप्त गरेका छौँ, यो सबै नै समाजले करुणा गरेको, हामीप्रति समाजले दिएको हो। र यही नपाउने मान्छे मलाई केही दिएन भनेर बसिराखेका छन्, तर जुन अवस्थामा छन् त्यो पनि त्यही समाजले त्यहाँसम्म पुर्याएको हो कि ममा यो छ ममा यो छैन भन्ने जुन ज्ञान छ, त्यो ज्ञान पाउन सक्ने सामर्थ्य पनि त्यही समाजले दिएको हो। ममा अभाव छ भनेर त्यो अभावलाई पुरा गर्ने उपाय खोज्ने अवस्थामा पुर्याएको पनि त्यही समाजले। र त्यसै कारणले जुन अवस्थामा हामी छौँ, हामी स्वस्थ छौँ, हामी शारीरिक रूपमा केही गर्न सक्छौँ, हामीसँग ज्ञान छ, हामी ज्ञान बाँड्न सक्छौँ, हामीसँग सिप छ, हामी त्यो सिप प्रयोगमा ल्याउन सक्छौँ, अरूलाई सिकाउन सक्छौँ, हाम्रो जुन पद प्रतिष्ठा जे छ त्यसको आधारमा समग्र र बृहत्तर हितको लागि त्यो इन्फ्लुएन्स त्यो प्राप्त त्यो हामी प्रयोग गर्न सक्छौँ, र समाजलाई अझै माथिल्लो भने समृद्धिको माथिल्लो शिखरमा हामी पुर्याउन सक्छौँ। त्यो हाम्रो दायित्व हो, त्यो कर्तव्य हो, या अङ्ग्रेजी शब्द चाहिँ ड्युटी भनेको ड्युजसँग कति राम्रोसँग मिलेर आउँछ। ड्युज छ हाम्रो, तिर्नु पर्ने बकेउता रकम छ, बकेउता छ हाम्रो, त्यो तिर्नु हाम्रो ड्युटी हो, कर्तव्य हो। र कहिले तिर्ने? अहिले त बेलै भएको छैन, होइन, यो समयमा पहिला यति त होस् अनि दिन्छु, होइन, जुन चिजको पनि एक्सपायरी डेट हुन्छ, त्यसपछि गरेको चिज केही पनि काम लाग्दैन। त्यही भएर यो समयमै उचित समयमा, उचित समयको परिभाषा बडा गाह्रो छ, त्यो परिभाषा त्यो उचित समय भनेर बुझ्नको लागि पनि मान्छे शान्त भएर बस्न सक्ने हुनुपर्दछ, उसले प्रेमको अलिकति अनुभव गरेको हुनुपर्दछ, र प्रेम र शान्ति छ भने हरेक चिज उसले भोलिलाई टार्दैन, तुरुन्तै नै समय हो, अहिले नै समय हो भनेर थाहा पाउँछ, इन टाइम, नभए भने समय सीमा राखिदिनुपर्छ 1 वर्षभित्र, होइन, जब त्यो शान्ति र प्रेम आफूमा छ भने उसलाई त जे चिजको लागि पनि हतारो हुन्छ, किन 1 वर्ष त मेरै छ कि छैन, आफ्नो समय अरूको लागि पो यो काम गर्नको लागि 1 वर्ष छ, तर मसँग 1 वर्ष छ थाहा छैन, अर्को व्यक्तिसँग हुनसक्छ अथवा त्यो कार्यको लागि 1 वर्ष हुनसक्छ। त्यही भएर कर्तव्य भनेको त्यो ऋण चुक्ता गर्नु हो समयमै, र त्यो समय अहिले नै हो, यदि हामी सही किसिमले बुझ्यौँ भने अहिले नै हो, तत्काल हो। त स्वामीजी यहीँ यसलाई अन्त्य गर्दै हुनुहुन्छ कि हामी ध्यान र सदाचार सँगसँगै लग्यौँ भने, सँगसँगै लग्यो भने जो साधक छ ऊ ध्यान गर्दैछ र उसले आफूमा भएको जुन गुणहरूलाई अवलोकन गर्दछ, गलत गुणहरूलाई सही गुणहरूले प्रतिस्थापित गर्दै अगाडि बढ्छ, र त्यसको पहिलो कडी हो मोरालिटी, नैतिकता, कसैलाई खराब गर्दिन मलाई अथवा अरूलाई। दोस्रो हो मैले दिनु छ, गर्दिनँ भन्नु त नेगेटिभ सेन्टेन्स हो, ऊ त केही पनि नगरी बस्छ, के गर्दै नगरेपछि अरूलाई दुःखै भएन, होइन, कर्तव्य छ, गर्नु पनि छ, एक्टिभली गर्नु छ, हो त्यो एक्टिभली गर्ने क्रममा कसैलाई दुःख हुन भएन, यो महत्त्वपूर्ण। हामी कहिलेकाहीँ हामी सन्यास भनेर भाग्नुलाई बुझ्दछौँ नि, होइन,
सन्यासीको कर्तव्य झन् ठुलो छ, झन् बढी छ, र त्यो झन् बढी क्रममा उसको दायित्व के हो, कसैलाई पनि दुःख नहोस्। यो बडा यो धारिलो तलवारमा हिँड्ने भन्छौँ नि, हो त्यस्तै बाटोमा एउटा योगीले हिँड्नु पर्दछ, एउटा साधकले हिँड्नु पर्दछ, र त्यसबाट हामी पार भयौँ भने बल्ल त्यो करुणायुक्त सधैँ प्रेमले ओतप्रोत भएको परम आनन्द अवस्थामा हरेक व्यक्ति जो आउँदछ ऊ आफै त्यसबाट लाभ पाउने खालको हुँदछ। मेरो नजिक आउने बित्तिकै कोही मान्छे एकदम सुखद अनुभूति लिएर जान्छ भने त्यो अवस्थामा पुग्नु भनेको करुणायुक्त हो त, प्रेमै प्रेमले एकदम आह्लादित भएको अवस्था हो। जुन अवस्थामा मबाट जे निसृत हुन्छ त्यो सही नै हुन्छ, त्यो सत्कर्म नै हुन्छ, त्यो प्रेमपूर्ण नै हुन्छ, त्यो नैतिकता पूर्ण नै हुन्छ। त्यो अवस्थामा पुग्नको लागि पहिलो दुई खुड्किलो नैतिकता र कर्तव्य, जुन इकेर आफ्नो मनलाई ट्रेन गरेर पनि आफूले प्रयोग गर्न सकिन्छ, तर त्यसको लागि ध्यान पूर्व शर्त जस्तो आउँदछ, अथवा जुन भक्ति भन्नेले भक्ति भन्दछ, जसरी पनि म भन्दा ठुलो एउटा विराट छ जो म भित्र पनि उपस्थित छ बाहिर पनि उपस्थित छ, त्यसलाई चिन्ने कोसिस, र त्यो चिन्ने कोसिसमा जुन शान्ति आउँछ त्यसमा एकदम सही सही देख्न सक्ने, जागरुक भएर विचार गर्न सक्ने, निर्णय लिन सक्ने, अनि जुन कर्म मन वचन र कर्म कर्मले जुन भन्छौँ हामी त्यसबाट आफूले प्रस्तुत गर्ने आफूलाई त्यो कर्म गर्न सकिन्छ। आजको विषयलाई यतिमै विराम दिउँ। ईश्वरीय शक्तिलाई नमन, वेदाद्रि महर्षिलाई नमन, ईश्वरीय शक्तिको हामीमा सबैमा सदैव कृपा रहिरहोस्। बी ब्लेस्ड बाई द डिभाइन, बी ब्लेस्ड बाई द डिभाइन, बी ब्लेस्ड बाई द डिभाइन। धन्यवाद। धन्यवाद सर डाक्टर रोजन। आजको यो प्रवचनको विषय साह्रै व्यवहारिक रहेछ, खास गरेर हामी साधनामा लागेकाहरूको लागि। मैले बुझेको भने हामीले खोजेको हामीले चाहेको एउटा पूर्णता हो, एउटा सम्पूर्ण जीवन, जसलाई हामी जसरी पनि बुझौँ व्याख्या गरौँ। त्यसको लागि दुईवटा पाटो यहाँ देखियो, एउटा ध्यान र अर्को सदाचार। अब आज के बुझ्यो भने ध्यान र सदाचार दुवै एक दोस्रोका पूरक र उत्प्रेरक हुन्। ध्यान गर्दै जाँदाखेरि हामी सबैले थाहा छ बिस्तारै बिस्तारै त्यो जुन तिनवटा तत्त्वहरू छ, मोरालिटी, ड्युटी र करुणा, बिस्तारै उत्पन्न हुन थाल्छ, उसले उत्प्रेरणा गर्छ त्यो चिज हुनको लागि। र जसले त्यो पक्षबाट सुरु गर्दछ अटोमेटिक त बिस्तारै बिस्तारै ध्यानतर्फ उसको घनत्व बढ्दै जान्छ। त्यस मानेमा पनि यो एकले अर्कोलाई उत्प्रेरकको रूपमा काम गर्छन् र सघाउँछन्। आजको यो विषय यसैमा केन्द्रित रहेको छ र डाक्टर साहबले सविस्तारमा यसलाई उदाहरण समेत दिएर भन्नुभयो। यसले हामीले सिक्ने कुरा चाहिँ धेरै हो, अभ्यासमा ल्याउने कुरा पनि धेरै हो, गाह्रो होइन, गर्दै गयौँ भने हामी पुग्छौँ। धेरै धेरै धन्यवाद डाक्टर साहब आजको यो प्रस्तुतिको लागि। साथीहरू, यस्तो राम्रो प्रस्तुतिको लागि हामी डाक्टर रोजनलाई धन्यवाद दिउँ। डाक्टर रोजन, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन। डाक्टर रोजनको पुरै परिवार, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन। साथीहरू, अब हामीहरू अन्तिम चरणमा छौँ र यसमा केही प्रश्नको पालो छ, अनुभव सेयरिङको पालो छ, कुनै साथीले केही भन्नु छ भने भनौँ। यदि छैन भने अब समय पनि हुन लाग्यो साथीहरू, यहाँको अनुमति छ भने आजको यो साप्ताहिक सत्सङ्ग यही समाप्त गरौँ। अर्को हप्ता हामी अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको यहाँको दिन शुभ होस्, यो पुरै हप्ता शुभ रहोस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्रि महर्षिलाई नमन। बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन।